अत्यन्तै प्रभावशाली युवा नेता वाइसेल नेपालका पूर्व महासचिव जनप्रिय रुकुम पूर्वको विकासको धरोहर युवा नेता सुभद्रा शेर्पालीको एक कार्यक्रमको झलक हामीले हाम्रो गणतन्त्र युट्युब च्यानलमा सार्वजनिक गरेका छौं। सुन्नुहोस् उहाँको विचार, स्पष्ट राजनैतिक शैली, राजनीतिक सर्कुलर राजनीतिक भाषण एकपटक हेरेर लाइक, कमेन्ट र सब्स्क्राइब गरेर थप हाम्रो गणतन्त्र युट्युब च्यानललाई समावेशी गणतन्त्र नेपालको समावेशी आवाजलाई बुलन्द बनाउन मद्दत गर्नुहुनेछ। सुनौं उहाँको आवाज भिडियोमा। भएको बेला अपमान गरियो, यौन शोषण गरियो, हेरेसमेन्ट गरियो भन्दा उनलाई ओलीहरूले सेपासी दिएका छन्। अर्का छोरा छन् उनका 70 करोडको आरोप लाउँदा सेपा छोरो कहिले गरेको काम ठिक हो, तँलाई सेपासी छ, पार्टीको तर्फबाट बाउको तर्फबाट भन्छन्। म तपाईँ साथीको बिचमा उभिएर भन्न चाहन्छु, शेरबहादुर राईहरू तपाईँ हाम्रो गाउँमा पनि छन्, गोकुल बास्कोटाहरू तपाईँ हाम्रो गाउँमा पनि छन्। त्यस्ता गोकुल बास्कोटा र शेरबहादुर राई संरक्षण गर्ने पाहरू अर्को अनुहारमा तपाईँ हाम्रो गाउँमा छन्। तीलाई छानी जनताको न्यायालयमा उभिएर जनताले बहस गर्ने चिया खाने चौतारीमा उभिएर प्रश्न गर्नु। तपाईँले यो कुरा गलत गर्नुभएको छ। तपाईँले गरेको गल्तीलाई जनताको तर्फ नागरिकका तर्फबाट म्याना गर्दैनौ। तपाईँले गरेको भ्रष्टाचार तपाईँ तुरन्त यति रकम तपाईँले यो विकास योजनाबाट भ्रष्टाचार गर्नुभएको छ। जनताको पैसा, जनताको विकासको नाममा आएको पैसा तपाईँको बाको संरक्षणमा रहेर गर्न पाउनुहुन्न। फिर्ता गर्नुहोस्, अन्यथा तपाईँको घर खेत बेचाएर यो विकासमा आएको पुँजी हामी फिर्ता गराउँछौँ भनेर तपाईँ खबरदार गर्नु। चोक चोकमा गएर, चिया पसलमा गएर ती भ्रष्टाचारीहरूलाई तपाईँ खबरदारी दिनुहोस्। जनताको तहबाट गर्नु भनेको पहिलो चरण खबरदारी गर्ने हो। दोस्रो चरण राज्यलाई यो ठाउँमा यो शीर्षकमा भ्रष्टाचार भएको छ, फलानाले गरेको छ भन्ने हो। त्यति गर्दा राज्यले सुनेन भने, सम्बन्धित पार्टी र सम्बन्धित व्यक्तिले सुनेन भने त्यसलाई कालो मसलेर यस्तै बिचमा नचाउने हो। यो काम यहाँका नागरिकले, यहाँको युवाले गर्न तयार हुनुपर्छ। यदि हामीले गाउँलाई समुन्नत बनाउने हो भने, यो गाउँको विकासलाई पारदर्शी गराउने हो भने यो कुरा गर्न जरुरी छ। म युवा साथीहरूलाई भन्न चाहन्छु, हामी धेरै युवाहरू कस्ता छौँ भने राज्यले दिने निश्चित भत्तामा, राज्यले दिने निश्चित योजनामा, राज्यले दिँदै आएको निश्चित नियुक्तिहरूमा मात्रै तपाईँ हाम्रो आँखा छ। तपाईँ हामीले त्यता मात्रै हेर्ने गर्छौँ। हाम्रो आँखाहरूले राज्यले दिने खेलकुद विकास समितिको सदस्य र अध्यक्षहरू मात्रै हेर्छ, युवा परिषदको अध्यक्ष, उपाध्यक्ष र सदस्यहरू मात्रै देख्छ। हामी युवा साथीहरू ती नियुक्तिहरू पनि लिउँला, भोलि हामीले लिने नै हो। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने त्यो नियुक्ति लिएर परनिर्भरताको निम्ति तपाईँले आफ्नो गाउँठाउँलाई छोडेर त्यो नियुक्तिको वरिपरि रमाउने, तपाईँ हाम्रो बाआमाले गर्दै आएको शरमदेखि रमाउन छोडेर शरमदेखि विकृष्ट भएर हिँड्दै जाने, शरमदेखि भागेर जाने होइन। युवा साथीहरू गाउँ गाउँमा टमाटर फलाउनुहोस्, गाउँ गाउँमा प्याज रोप्नुहोस्, गाउँ गाउँमा लसुन रोप्नुहोस्, गाउँ गाउँमा धनिया लगाउनुहोस्। आज भारतबाट आएका थुप्रै तरकारीहरू सधैँको तपाईँ हामीले खान्छौँ। बकैले गाउँपालिकाभरि पुग्ने गरी यहाँको युवा साथीहरूले, यहाँको वाइसेलले तरकारी उत्पादन गर्नुहोस्। तरकारी उत्पादन गरेर यहाँको प्रत्येक घरमा स्वस्थ तरकारी, स्वच्छ तरकारी पुग्ने वातावरण बनाउनुहोस्। त्यसका निम्ति पार्टीले तपाईँलाई सहयोग गर्छ। यहाँको गाउँपालिका पार्टीको इन्चार्ज कमिटी हुनुहुन्छ, गाउँपालिका नेतृत्व कमिटी हुनुहुन्छ, तपाईँलाई पार्टीले सहयोग गर्छ। तपाईँले उत्पादनको काम गर्न चाहँदा, तपाईँले विकासको काम गर्न चाहँदा पार्टीले सहयोग गर्छ। म तपाईँलाई केन्द्रीय कार्यालयको तर्फबाट उभिएर भन्न चाहन्छु, तपाईँ उत्पादनको काम माग्दा पार्टीले उत्पादनको काममा तपाईँलाई सहयोग गर्छ। राज्यले दिने, किसानलाई दिने अनुदानहरू तपाईँहरूले गरेको उत्पादनमा उपलब्ध गराउन पार्टी लाग्छ, हाम्रो संसदहरू लाग्नुहुन्छ, जनप्रतिनिधिहरू लाग्नुहुन्छ। जब तपाईँ 220 सीसीको पल्सर चढेर एउटा ठेकदारको पछि लाग्नुहुन्छ, तपाईँलाई पार्टीले कारवाही गर्छ, तपाईँलाई पार्टीले निगरानी गर्छ। त बदमासको पछि किन लागि? तैँले यो गाउँको विकासको निम्ति आएको बजेटलाई आफ्नो कम्पनी मार्फत करोडौँको हिसाबले लुटेर जाने ठेकदारको पछि किन लागि भनेर जनताले तपाईँलाई खबरदारी गर्छ। त्यस हिसाबले तपाईँ युवा साथीहरू 1-2वटा काम
आफै लिन सकिन्छ। कम्पिटिसनमा गएर सहमति ठेक्कापट्टा पनि गर्ने नै हो, तर ठेक्कापट्टाको नाममा विकास निर्माणको नाममा एउटा उपभोक्ता समिति बनेको छ त्यसको पछि लाग्ने, एउटा ठेकेदार गाउँमा आइपुगेको छ त्यसको पछि लाग्ने। यो काम आजको आजै तपाईँले बन्द गर्नुपर्छ। यदि तपाईँ विकास गर्ने हो भने, यदि तपाईँ आर्थिक रूपमा आत्मनिर्भर बन्न चाहने हो भने तपाईँले यो कुरा गर्न जरुरी छ। कति दिनसम्म तपाईँ अर्कोको आश बस्ने, कति दिनसम्म एउटा ठेकेदारले दिएको 200 सिसीमा राख्ने तेल राखेर तपाईँ हिँड्ने। तपाईँ आजैदेखि मनन गर्नु। एकपल्ट तपाईँ घरमा बसेर बाआमासँग छलफल गर्नु। आमा, तपाईँलाई हामीलाई हुर्काउँदा त्यति बेला गाउँमा हस्पिटल थिएन होला, त्यति बेला गाउँमा राम्रो विद्यालय थिएन होला, हामीलाई कसरी पढाउनु भयो, हामी बिरामी हुँदा कसरी पठाउनु भयो बा भनेर तपाईँ एक दिन बाआमासँग परामर्श गर्नुहोस्। युवा साथीहरू, हामी आमा बालाई बिर्सेका छौँ। हामीलाई आमा बाले कसरी पठन पाठन गराउनु भयो, आमा बाले त्यो अवस्थामा झाँकी झामीको जमानामा हामीलाई बचाएर आज यो ठाउँमा फल्नाको छोरो भनेर कसरी चिनाउनु भयो हामीले बिर्सेका छौँ। युवा साथीहरू एकचोटि बाबाआमासँग कम्तीमा तपाईँ बाँचेको, तपाईँ पढेको, तपाईँ हुर्केको बारे तपाईँ अध्ययन गर्न जरुरी छ। उहाँहरूसँग छलफल गर्नु जरुरी छ। जब उहाँहरूको कुरा तपाईँ सुन्नुहुन्छ, जब उहाँहरूको पीडाहरू तपाईँले सुन्नुहुन्छ, साँच्चै छोरा भएकोमा तपाईँलाई राम्रो महसुस हुनेछ। तपाईँ गलत गरिराख्नु भएको छ भने गलत महसुस गर्नुहुनेछ, दुःखी दिनुहुनेछ। तपाईँले बाआमाले भनेको जस्तै राम्रै काम गर्नुभएको छ भने तपाईँलाई गर्व हुनेछ। मलाई दुःख गरेर हुर्काउने बाआमालाई, मलाई आजको यो कमिटीसम्म विकास गरेर आउने यो पार्टीलाई मैले त राम्रै पो गरिराखेको रहेछु भनेर तपाईँ गर्व गर्नुहुनेछ। तपाईँ पार्टी कमिटीका हिसाबले हेर्नु, तपाईँ घर परिवारका हिसाबले हेर्नु, तपाईँ घरको एउटा बा भएको, एउटा दादा भएको, एउटा बहिनीको दाइ र भाइ भएको हिसाबले मात्रै तपाईँ हेर्नु। यो समाजमा तपाईँ यो डाँडो गरेर पल्लो डाँडै जानु पर्दैन। तपाईँले आफ्नै वरिपरि यो समाज देख्नुहुन्छ, तपाईँले आफ्नै वरिपरि नेपालको राजनीति देख्नुहुन्छ, तपाईँले आफ्नै वरिपरि नेपालमा समाजवादको परिकल्पना, साम्यवादको परिकल्पना गरेका हामी कम्युनिस्टहरू, अझ हामी माओवादीहरू किन यही ठाउँमा यही एजेन्डाका वरिपरि घुमिराखेका छौँ। त्यो सबै समस्याहरू तपाईँले आफ्नै वरिपरि देखिन्छ। त्यस हिसाबले म तपाईँलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, युवा साथीहरू श्रममा ध्यान दिउँ, युवा साथीहरू आफूले उत्पादनमा ध्यान दिउँ। तपाईँ हामी स्वरोजगार बन्न लागि परौँ। हामीलाई जागिर भनेको गाउँपालिका हामीले जिते पनि 10 जनाले जागिर पाउने, 10 जना विभिन्न शीर्षकमा विभिन्न विषयहरूमा हामीले जागिर पाउने। तर हामी यो गाउँपालिकामा रहेका 35 जनाको गाउँपालिका कमिटी हुन्छ, त्यसमा